यो चाहिँ चर्चको सुरुङबाट निकालिएको आवाज हो। म उहाँहरूसँग बहस गर्न चाहन्छु। यदि स्वस्थ उहाँहरू मात्रै होइन, हाम्रा कथित पण्डितहरू जो चौतारामा बसेर तपाईँको रोजीरोटीका लागि समाजलाई विकृत गरेका छन् उनीहरूसँग पनि बहस गर्न म तयार छु। राजस्व लाभ भएका बखतमा त्यो बार्ने जो परम्परा छ त्यो चाहिँ वैज्ञानिक होइन, होइन त्यो चाहिँ महिलाहरूलाई त्यो अपमान गरिएको हो भनेर अरूहरूले पनि भनिराखेको अवस्थामा उहाँले त्यो संसदमा त्यो विषय बोल्नुभयो। वास्तवमा त्यो राजस्व लाभ बार्ने त्यो जुन एउटा परम्परा छ त्यो कतिको वैज्ञानिक छ? प्रदूषित रगतले चाहिँ अरू मानिसहरूलाई त्यस्ता प्रकारका रोगहरू सङ्क्रमित नहुन् भनेर चाहिँ त्यसलाई गरिएको हो। यशोदा सुवेदी गुरुङका तपाईँको श्रीमान अब जो एकदम अहिले चर्चित पनि हुनुहुन्छ होइन, देव गुरुङले तपाईँको के भन्नुभयो भने 62-63 आन्दोलनपछि यो चाहिँ नेपालको झन्डा फेर्नुपर्छ, जो शिवर शक्तिकै प्रतिको नेपालको झन्डा पनि, यो नेपालको तपाईँको धर्म संस्कृति च्याच्चु भन्नेहरूले दक्षको नियति खोज्नेछन्, चाहे दरबारिया भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे कम्युनिस्टहरू हुन्, यी चर्चको झुठो पूर्वमा बाँचेका तत्त्वहरू हुन्। श्री स्वस्थानीमा व्रतकथामा महिलाहरूको अपमान गर्ने त्यस्ता शब्दहरू पनि छन् भनेर जस्तो जुन खालको आलोचना गरिएको छ नि, जस्तो आफ्नो पतिलाई नटेरेदेखि यस्तो हुन्छ उस्तो हुन्छ भनेर यो विषयमा अब तपाईँको स्वस्थानी व्रत कथामा मानिसहरूले आक्षेप लाउने 3-4 कुरा छन्। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीकी सांसद यशोदा सुवेदी गुरुङले श्री स्वस्थानी व्रतकथा र ऋषि पञ्चमी व्रतकथाका पानाहरू च्यात्नुपर्छ भन्ने अभिव्यक्ति संसदमा दिइसकेपछि यति बेला उहाँको पक्ष, उहाँको त्यो अभिव्यक्तिको पक्ष र विपक्षमा आवाजहरू उठिरहेका छन्। कतिपयले सुवेदीले ठिक भनेको भनेर भनिरहेका छन् र कतिपयले जान्दै नजानी बुझ्दै नबुझी यस्ता अभिव्यक्ति दिएको र यो पश्चिमाहरूबाट प्रेरित अभिव्यक्ति हो भनेर भनेका छन् र कतिपयले यतिसम्म भनेका छन् कि यो डलरको डकार हो। वास्तवमा श्री स्वस्थानी व्रतकथामा महिलाहरूलाई होच्याउने, महिलाहरूको अपमान गर्ने त्यस्ता खालका विषयहरू छन्। हामी आजको कार्यक्रममा पूर्वीय दर्शनका ज्ञाता पैसल निरौलासँग यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। ल रोहितजी, अब हामी फेरि श्री स्वस्थानी व्रतकथा र विशेष गरी त्यसमा रहेको शक्तिपीठहरूका वर्णनको बारेमा चाहिँ आज हामी विचार विमर्श गर्नेछौँ र नेपाल चाहिँ किन यो शक्तिपीठ हो, केन्द्र हो भन्ने कुरा नै आजको हाम्रो मूल विषय हुनेछ। तपाईँले यशोदा सुवेदी गुरुङको त्यो अभिव्यक्ति सुन्नुभयो? सुने, पुरै सुन्नुभयो, पुरै सुने, एक मिनट जतिको छ। त्यो अभिव्यक्ति सुनिसकेपछि तपाईँको मनमा के जागृत भयो? अब यो के हो भने, कुनै पनि चिजलाई कसैले आक्रमण गर्छ भने त्यो आक्रमण गर्ने परिस्थिति हामीले पनि निर्माण गरिरहेका हुन्छौँ। यो कुरा हामीले बुझ्न जरुरी छ। यहाँ विशेष त हिन्दू धर्मको जागरण र जागृति, हिन्दू धर्म र राष्ट्रियतालाई मूलमुद्दा बनाउने यहाँको परम्परागत शक्ति, यहाँका हिन्दू मठाधीशहरू, यहाँका हिन्दू सङ्गठनहरूले पनि हाम्रो दर्शनको मौलिकता, हाम्रो दर्शनको चाहिँ वैज्ञानिकता अथवा वैदिक सनातन भनेको चाहिँ के हो भन्दाखेरि विज्ञानसम्मत ज्ञान हो भन्ने कुराको पनि अभावका कारणले यस्ता कुराहरू आइरहेका छन् र श्री स्वस्थानी व्रतकथाको विज्ञानसम्मत सृष्टि जस्तो तपाईँले यो गरिहाल्नुभयो। पहिलो अध्यायमा विशेष र पहिलो दोस्रो अध्यायमा चाहिँ विशेष गरी सृष्टिको वैज्ञानिक नियम छ, जुन कुरा हाम्रा तपाईँको चौतारामा पुराण लाउने पण्डितहरूले कति बुझेका छन् यो नै एक सय प्रश्न छ। त्यसैले कुनै पनि घर कमजोर भएपछि बाह्य शक्तिले आक्रमण गर्छ र यशोदा सुवेदी गुरुङहरूको पनि त्यो बाह्य शक्तिको उक्साटमा र यहाँको परम्परागत मूल्य मान्यतामाथिको
आक्रमणको सुनियोजित प्रयासको रूपमा मैले हेरेको छु। विशेष गरी उहाँले त्यो छाउगुट को जो परम्परा छ होइन, छाउ बार्ने जो परम्परा छ र अन्य त्यो पश्चिम नेपालको पश्चिम क्षेत्रमा मात्रै नभएर अन्य भेगहरूमा पनि हेर्ने हो भनेदेखि रजस्वला भएका बखतमा त्यो बार्ने जो परम्परा छ त्यो चाहिँ वैज्ञानिक होइन, होइन त्यो चाहिँ महिलाहरूलाई त्यो अपमान गरिएको हो भनेर अरूहरूले पनि भनिराखेको अवस्थामा उहाँले त्यो संसदमा त्यो विषय बोल्नुभयो। वास्तवमा त्यो रजस्वला बार्ने त्यो जुन एउटा परम्परा छ त्यो कतिको वैज्ञानिक छ? अब यो के छ भने जस्तो हाम्रो चाहिँ के छ भने हाम्रा शास्त्रहरूमा योग शास्त्र छ, तपाईँको आयुर्वेद छ, जस्तो तपाईँको चरक ऋषिले पाल्पाको रुरु क्षेत्रमा बसेर चरक संहिता लेख्नुभयो जो आयुर्वेदको महत्त्वपूर्ण शास्त्रको रूपमा मानिन्छ। र विशेष गरी तपाईँ हामीले गाउँघरमा हेऱ्यौँ भने कति महिलाहरूलाई चाहिँ धेरै रजस्वला हुने, तपाईँको टाउको दुख्ने, ज्वरो आउने, अर्थात् एउटा बिरामीकै स्थितिमा चाहिँ पुर्याउनेसम्मको चाहिँ रजस्वलाका प्रक्रियाहरू चाहिँ हुन्छ यहाँनिर। र वास्तवमा रजस्वला भनेको महिलाहरूलाई छुवाछुत गर्नभन्दा पनि महिलाहरूलाई ती नियमहरूभित्र राखेर उनीहरूलाई चाहिँ सुविधा दिएको हो। वास्तव उनीहरूलाई कामहरूबाट अब विभिन्न महिलाहरूको घरकाजको काम हुन्छ, होइन, पूजापाठदेखि लिएर विभिन्न तपाईँको भान्सादेखिको काम हुन्छ, विविध कामहरूलाई फुर्सद दिएर उनीहरूलाई चाहिँ एउटा चाहिँ जस्तो हामीले कुनै पनि यसो रजस्वला भएका बखत जुन खालको पीडा बोध हुन्छ त्यो पीडा बोधबाट केही दिनका लागि केही समयका लागि पनि विश्रामको दिएको हो। र वास्तवमा रजस्वला को तपाईँले प्रश्न उठ्नु नै उठाउनु नै भयो। ऋग्वेदमा के छ भने रजस्वलाको उत्सव मनाइएको छ, जुन कुरा आज हाम्रा धर्मशास्त्रका मान्छेहरूलाई ज्ञानै छ। र रजस्वला भनेको सृष्टिकोलाई चाहिँ जोड्ने प्रक्रिया हो, सृष्टिको उत्सव हो भनेर उत्सव मनाउने परम्परा छ, जुन आज रजस्वलाको पक्षधरहरू रजस्वला सम्बन्धी विरोध गर्ने मान्छेहरूले पनि हाम्रो मूल दर्शनलाई उठाउन सकेकै छैन। यो सृष्टिको त प्रक्रियालाई चाहिँ मानिन्छ। विशेष गरी शैव मतमा के रहेको छ भने रजस्वला भएपछि मात्रै वैवाहिक सम्बन्ध र अरू तपाईँको क्रियाकलापहरू गरिन्छ। तर पछिल्लो समय भारतमा वैष्णवहरूको प्रभावले गर्दा रजस्वला नभएकी नारी नै विवाह गर्नुपर्छ भन्ने यो परम्परा आयो र नेपालमा यो परम्परा थिएन। विशेष गरी भारतमा मुसलमानहरूले चाहिँ महिलाहरूलाई अपहरण गर्ने र विशेष गरी यो विवाहित महिलाहरूलाई चाहिँ कम अपहरण गर्ने हुनाले अपहरणबाट जोगिन पनि बालविवाह जस्ता कुरीतिहरू आएका हुन्। र हाम्रो वैदिक मान्यताले यस्ता खालका कुरीति मात्रै होइन, तपाईँलाई सुन्दा अनौठो लाग्छ आज श्रोताहरूलाई, तपाईँको ऋग्वेदमा के लेखिएको छ भने आफ्नो लोग्नेको तपाईँको मृत्यु भएपछि एकदम पीडामा रहेको आइमा तपाईँ नारीलाई सान्त्वना दिएर के गरेको छ भने यो सृष्टिको क्रमलाई तिमीले मान्नुपर्छ र उनलाई सान्त्वना दिँदै के छन् फेरि सृष्टिको चक्रलाई तिमीले चलाउनुपर्छ, अर्को पुरुषसँग तिमीहरूले वैवाहिक सम्बन्ध गाँसेर सृष्टिलाई अगाडि बढाउनुपर्छ र जीवनलाई एउटा चाहिँ सुखमय जीवनलाई चाहिँ एउटा रसमय बनाउनुपर्छ भन्ने मान्यता जुन आज तपाईँको हाम्रो मान्यता मूल मान्यतामाथि नै कसैले पनि यसको खोजी नीति गरेको छैन। त्यसैले रजस्वला भनेको एउटा डिमार्केसन लाइन हो, एउटा निर्धारित लाइन हो। त्यो रजस्वला पछि चाहिँ नारीहरूले चाहिँ अर्को जीवनमा चाहिँ प्रवेश गर्छन्, जुन उत्पादनदेखि लिएर अन्य तपाईँको जिम्मेवारीहरूमा प्रवेश गर्छन्, त्यो रूपमा चाहिँ रजस्वला अर्थाइएको छ। रजस्वलामा छुनु नछुने भन्दा पनि रजस्वलाले एउटा विशेष सुविधाजनक तर विश्रामका लागि चाहिँ यो गरिएको। तर विश्राम मात्रै नभएर यो चाहिँ छुँदाखेरि पनि त्यो अपवित्र हुने होइन, त्यो चाहिँ नर्कमै फस्ने भन्ने खालका जो कुराहरू छन् भनेर भनिन्छ। तपाईँले धेरै अध्ययन गर्नुभएको छ, धेरै बुझ्नु भएको छ। तपाईँले अघि भने जस्तो त्यो विश्रामभन्दा बाहेकको अरू कुनै त्यस्ता वैज्ञानिक तर्कहरू तर्कहरू त अब तपाईँको अब के हुन्छ भने जस्तो तपाईँको एउटा रगतको टाटा लागेको मानिसले केही न केही रगत का तपाईँको यो त तपाईँको यो प्रदूषण युक्त रगत बाहिर आउने हो होइन, त्यो प्रदूषण युक्त रगतले खाना पकाउँदा अथवा पूजापाठ गर्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको राम्रो मानिँदैन। यहाँ नेवारहरूमा पनि नछुने बाहिरिन्छ, यो धेरै मान्छेलाई थाहा छैन, त्यो कुराबाट म यसलाई जोड्न चाहन्छु। नेवारहरूमा के छ भने उनीहरूले पानी र तपाईँको विशेष पूजाका सामग्रीहरूमा र भान्सामा चाहिँ उनीहरूले छुवाछुत
यो यसलाई उनीहरूले अपनाउँछन्। त्यो स्वास्थ्यकै दृष्टिकोणले मात्रै अपनाएको, अरू कारणले होइन। अरू त्यसलाई तपाईँको चाहिँ एउटा छुवाछुतलाई चाहिँ एउटा समाज विभाजनको रेखाभन्दा पनि त्यो चाहिँ यो रक्त सम्बन्ध र प्रदूषित रगतले चाहिँ अरू मानिसहरूलाई त्यस्ता प्रकारका रोगहरू सङ्क्रमित नहुन् भनेर चाहिँ त्यसलाई गरिएको हो। र तपाईँले छाउपट्टिको प्रश्न उठाउनु भयो, छाउपट्टिको मानिस वास्तवमा के हो भन्दाखेरि पहिले एउटै घरमा मान्छे मात्र, र त्यसलाई चाहिँ विशेष गरी व्यवस्थित गरेर चाहिँ तपाईँको कुनै एउटा अर्को घरमा चाहिँ राख्ने परम्परा हो। अब त्यसमा विकृतिहरू आए, त्यो घरमा चाहिँ तपाईँको राम्रो सुरक्षा दिएन, अलग कुरा हो। एउटा बसमा दुर्घटना भयो भने बसै नचढ्ने, त्यसलाई त हामीले सुधार गरेर घरभित्र एउटा फाल्टे कोठा राखेर उसलाई विशेष सुविधा दिएर अथवा छौवट भत्काउने भन्दा पनि छौवटमा देखिएका गलत कुराहरूलाई हामीले सुधार गरेर त्यसको मूल्य मान्यता जोगाउनु पर्छ। त्यसैले छौवट भत्काएर हाम्रो संस्कृति भत्किँदैन। ठिक छ, यो हाम्रा धर्मशास्त्रहरूमा के छन् भनेर म एकछिनमा जान्छु होइन, एकछिनमा यहाँसँग म सोध्छु। यो जस्तो रजस्वला भएका बखत त्यो बार्नु पर्ने कारण हुन्छ नि, त्यो तर्कहरूका विषयमा अलिकति त्यो प्रश्न पारिदिनुहोस् त, ताकि यो कारणले चाहिँ रजस्वला भएका बखत बारियो भनेदेखि ठिक हुन्छ र रजस्वला भएका बखत बार्ने कुराको नि तपाईँहरू विरोध नगर्नुहोस् भनेर भन्नु, तपाईँको त्यस्तो केही छ? होइन होइन, रजस्वला भनेको तपाईँको महिला अधिकारकै लागि सुरक्षित गरिएको चाहिँ त्यो तपाईँको चाहिँ नियम हो। त्यो व्रत भनेको बन्धन हो, बन्धन भनेको एउटा सीमाभित्र रहेर उसका क्रियाकलापहरू हुन् भन्ने हो सामाजिक मान्यता, सांस्कृतिक मान्यता। कुनै पनि मान्यता त्यसै स्थापित हुँदैन, हामीले दुईवटा कुरा हामीले बुझ्न जरुरी छ। जस्तो प्रथा र तपाईँको मान्यतामा फरक छ, त्यस्तो सती प्रथा थियो। प्रथा भनेको हाम्रो यो चाहिँ वैदिक मान्यतासँग जोडिएका प्रथा र कुप्रथा, प्रथा यस्ता हुन्छन्। यो चाहिँ सामाजिक र सांस्कृतिक मान्यता हो, त्यसको चाहिँ लामो परम्परा, त्यसको नाम खोज अनुसन्धान गरेर ती कुराहरू बाहिर ल्याइएका हुन्छन्, जुन कुरा आज एकपछि अर्को प्रमाणित भइरहेका छन्। त्यसैले रजस्वलालाई चाहिँ एकदम नारीमाथिको अपमान हो भनेर बुझ्नु नै हाम्रो चाहिँ महिलाहरूलाई दिएको सुविधा र छुट र त्यसबाट समाज अथवा परिवारलाई पर्ने गलत नकारात्मक स्वास्थ्य अथवा विविध नकारात्मक कुराहरूलाई जोगाउन गरिएको हो भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो जस्तो स्वस्थानी व्रत कथा या ऋषि पञ्चमी तपाईँले आइहाल्नु, म अलिक थोरै यो ऋषि पञ्चमीको बारेमा भनेर अनि तपाईँको म स्वस्थानी व्रत कथामा आउँछ। भारतमा राखीको रूपमा ऋषि पञ्चमी मनाउँछ, यो हाम्रा श्रोताले बुझ्नु जरुरी छ। जस्तो तपाईँको चाहिँ यो चाहिँ नेपालमा चाहिँ ऋषि पञ्चमी मानिन्छ, यहाँ तागाधारी भनेको अर्थ चाहिँ छेत्री बाहुन भनेर अर्थ ल्यायो, यो गलत कुरा हो। तागा भनेको धागो हो, ज जसले त्यो पर्वका दिन ऋषि पञ्चमीका दिन तागा बाँध्छन् ती सबै तागाधारी हो। यहाँ तागाधारी भनेर छेत्री बाहुन अथवा न्यारको एउटा कम्युनिटीलाई मात्रै बुझेका छन्, यो गलत हो यार। हाम्रो मूल मान्यता यो होइन, र हाम्रो चाहिँ मौलिक मान्यता वैदिक मान्यता हो ऋषि पञ्चमी। र ऋषि पञ्चमीमा महिलाहरू मात्रै होइन, पुरुषहरूले पनि त्यत्तिकै न्यास ध्यान र तपाईँको चाहिँ व्रतमा बस्नुपर्छ। यो के हो भन्दाखेरि हाम्रो समाजलाई हाम्रा सांस्कृतिक मूल्य मान्यता मार्फत आफ्नो कर्तव्यबोध र आफ्नो शिक्षा चाहिँ दिइरहेको हुन्छ। त्यो एउटा चाहिँ तपाईँको ऋषि पञ्चमीले शिक्षादेखि लिएर हाम्रो संस्कृतिको चाहिँ मूल चाहिँ तपाईँको दिइरहेको छ। त्यसैले ऋषि पञ्चमी जस्तो हाम्रो यहाँ शक्तिपीठको बारेमा तपाईँको शिव तपाईँको चाहिँ शिव मन्दिर अथवा यो ज्योतिर्लिङ्गको बारेका प्रसङ्गहरूमा आउँछौँ, हाम्रोमा कुनै पनि जातपात छुवाछुतको कुनै पनि कन्सेप्ट छैन। जस्तो ऋषि पञ्चमी व्रत कथा हेर्ने हो भनेदेखि, त्यहाँ पढ्ने हो भनेदेखि, जस्तो रजस्वला भएको पहिलो दिन यो समान कि हुन्छ होइन, दोस्रो दिन यो समान कि भनेर त्यहाँ चाण्डाल्ने कुकुर्नेदेखि लिएर यी शब्दहरू जो प्रयोग गरिएको छ नि, त्यो चाहिँ त्यसलाई चाहिँ के भन्ने, या त्यो साँच्चै त्यो लेख्दै जाँदाखेरि त्यो पछिल्लो समयमा लेख्नेहरूले बिगारेका हुन् कि, साँच्चै हाम्रो जुन हुन्छ नि यसको मूल धर्मशास्त्रमा नै यही कुराहरू छ कि हो चाहिँ के हो? अब यो के हो भने मूल कुरा चाहिँ के बुझ्नुपर्छ भने हामी सबै तपाईँको चाहिँ विभिन्न गणका सदस्य हुन्छ। जस्तो शिवका के गण हुन्छन् भने ती सबै मानिसहरूका चरित्रका तपाईँको उसलाई गरे, जस्तो भूत प्रेत पिशाच डङ्किनी तपाईँको यो जति पनि छन् नाग, जस्तो तपाईँको नागाल्यान्ड भनेर हामी भन्छौँ त्यो नागभूमि हो। नाग भनेको नागको पूजन गर्ने अथवा नागको संस्कृति बोक्ने मान्छेहरूलाई नागा नाग भनिएको। अब यहाँ चाहिँ नाग भन्नेले तपाईँको सर्पको रूपमा मान्छेहरूले बुझ्यो, यही नै गलत छ यार। त्यसैले विभिन्न गणहरूको जस्तो गन्धर्व तपाईँको चाहिँ अप्सरा
अथवा यो चाहिँ क्यारेक्टरलाई त्यसको चरित्रलाई चाहिँ चित्रण गरेको त्यो कुनै पनि कुरा चाहिँ होइन जस्तो त्यो रजस्वला भएका दिनसँग होइन त्यो बखतसँग जोडेर तिनै त्यस्ता शब्दहरू त्यो प्रयोग गर्दाखेरि एक खालको त्यो जसले जसले संसदमा बोल्नु भयो नि त्यो अपमानको त्यो बोध उहाँहरूले अब उहाँहरूले यसलाई नबुझेर हो मूल कुरा के हुन्छ भने अहिलेको जस्तो जेल नै थिएन समाजलाई तपाईँको तपाईँको एउटा बन्धनमा राख्ने समाजलाई एउटा अनुशासनमा हिँडाउने केही न केही दण्डको चाहिँ शाब्दिकै दण्ड भए पनि अहिलेको जस्तो जेल नेल यस्ता प्रहरी यस्तो तपाईँको नभएको अवस्थामा शाब्दिकै दण्ड भए पनि मानिसहरूलाई एउटा चाहिँ आफ्नो पथमा डोर्याउनका लागि त्यस्ता शब्दहरू प्रयोग गरिन्छ अब तपाईँको यहाँ भन्नुहुन्छ संसारमा काहीँ पनि छ जस्तो कुकुर भनेर भन्छन् नि यो त तपाईँको चाहिँ यो यमराजको वाहन हो हेर भैरवको वाहन पनि हो र कुकुर संसारमा काहीँ पनि कुकुर पूजन हुँदैन नेपालमा पनि अब हामीले कुकुर भनेर कसैलाई गाली गऱ्यौँ भने कुकुर त पूजनको एउटा पात्र पनि हो नि त्यसैले मैले भन्न खोजेको कुकुरका दुइटै पक्ष हुन्छन् मान्छेले एउटा पक्ष मात्रै हेरेर यसको व्याख्या विश्लेषण गरौँ भने गलत हुन्छ हेर्नुहोस् त्यसैले हाम्रो मौलिकताले दिएको सन्देश के हो त्योतर्फ हामीले बुझ्नुपर्छ र त्यो चाहिँ के हो भने व्रत भनेको एउटा नियममा बस्नु पऱ्यो नि नियममा बस्नका लागि त्यस्ता शाब्दिक दण्डहरू दिएर विभिन्न समाजका विभिन्न मान्छेहरूलाई नियममा राख्नका लागि त्यस्ता शब्दहरू प्रयोग गरेका हुन् अब कुकुर नै भएछ भने कुकुर नै हुने त होइन त्यो एउटा शाब्दिक तपाईँको चाहिँ दण्ड दिएर चाहिँ तिनीहरूलाई एउटा नियममा राखेको र त्यो नियमले के गर्छ भने समाजलाई सुव्यवस्थित गर्छ संस्कृति भनेको के हो भने संस्कार युक्त भएपछि संस्कृति हुन्छ हामीमा भएका विकृति विसङ्गतिहरूलाई हामीले क्रमशः परिमार्जित गर्दै गएपछि त्यसले संस्कृतिको रूप लिन्छ त्यसैले संस्कृतिको अर्थ पनि हाम्रा मान्छेहरूले बुझ्नु जरुरी छ यो भनेको कुनै नारीलाई अपमान गर्ने नारीलाई उ गर्ने सन्दर्भ छैन र तपाईँको अब म स्वस्थानीका केही कुराहरू राखेर म यो कुरालाई ठिक गर्न चाहन्छु विशेष गरी वैदिक मान्यतामा ऋग्वेदमा रात्रि र उषा सूक्त दुईवटा देवीका सूक्तहरू छन् जसलाई सृष्टिको मूल आधार मानिन्छ र कुनै पनि सम्प्रदायले चाहे हाम्रो हिन्दूभित्रकै वैष्णव भन्नुहोस् बौद्ध भन्नुहोस् इसाई भन्नुहोस् इस्लाम भन्नुहोस् यहुदी भन्नुहोस् कसैले पनि नारीलाई मूलतत्व मान्दैन पुरुषलाई नै मूलतत्व मान्छ हाम्रो नेपाल र विशेष गरी यो शैव संस्कृतिले नारीलाई मूल शक्ति मान्छ प्रकृतिलाई नारीको स्वरूप मान्छ यो कुरा हामीले बुझ्न जरुरी छ त्यसैले नेपालमा नै यी यस्ता शास्त्रहरू रचना भएका छन् जस्तो यहाँ देवी भाव जस्तो शास्त्र रचना भएको छ चण्डी जस्तो शास्त्रहरू सुस्तानी जस्तो शास्त्रहरू रचना भएको छ यसले के देखाउँछ भने नारीलाई मूल सृष्टिको मूल आधार मान्ने शैव मतमा के छ भन्दाखेरि शिवले सृष्टिको चाहिँ रचना गर्नुहुन्छ र प्रकृतिको नियम बनाउनुहुन्छ र प्रकृतिको नियमले नै संसार सञ्चालित हुन्छ शिव चाहिँ तटस्थ हुनुपर्छ र शिवमा जानका लागि चाहिँ हामीले देवीको आराधना मार्फत अब अर्थात् देवी मार्फत चाहिँ शिवको चाहिँ धाम अथवा शिवको लक्ष्यमा हामी जान सक्छौँ भन्ने चाहिँ हाम्रो मान्यता रहेको छ यहाँ रोहितजी हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँ प्रवृत्ति र निवृत्ति मार्ग छ यो प्रवृत्ति मार्ग चाहिँ देवी संस्कृति र शिव संस्कृतिसँग जोडिएको मार्ग हो भने निवृत्ति मार्ग पनि वैदिकै परम्परा हो र विशेष गरी वैष्णव र तपाईँको बौद्धहरूले निवृत्ति परम्परा अप्नाउँछन् र शङ्कराचार्यका अनुसार उहाँले कडा ऋषिले लेख्नु भएको चाहिँ यो वैशेषिक सूत्रमा चाहिँ शङ्कराचार्यले के उल्लेख गर्नुभएको छ भने प्रवृत्ति मार्गले सांसारिक ज्ञानको अनुभूति गर्छ जसमा पूजा हुन्छ बलि हुन्छ यज्ञ हुन्छ विभिन्न प्रकारका तपाईँको सांसारिक ज्ञानहरू प्राप्त गरिसकेपछि मात्रै सांसारिक ज्ञानको प्राप्तिमा नै अध्यात्मको यात्रा तय गर्नुपर्छ भन्ने चाहिँ प्रवृत्ति मार्ग हो वैदिक मान्यता हो शैव मान्यता हो अब तपाईँको यो जति पनि सांसारिक ज्ञान सांसारिक तपाईँको रीतिथिति परम्परालाई निन्दा कसले गर्छ भने निवृत्ति मार्गी वैष्णवहरू र बौद्धहरूले गर्छन् उनीहरूले संसारलाई के भन्छन् भने संसार भनेको मिथ्या हो माया हो
यसको अस्तित्व छैन, आत्मा र तपाईँ परमात्माको मात्रै अस्तित्व छ भनेर संसारको निन्दा गर्छन्। जुन शास्त्रले सांसारिक ज्ञानलाई निन्दा गर्छ ती शास्त्रहरूबाट प्रभावित भएर पनि हाम्रा धर्मशास्त्रमा यस्ता कुराहरू बिचबिचमा मिसाइएको छ। यो कुरा पनि अब हामीले चिरेर हाम्रो मौलिक मूल्य मान्यतालाई हामीले अगाडि बढाउनु पर्छ। शैवमत भनेको संसारमा रहेको विज्ञान सम्मत ज्ञानलाई जोड्ने, त्यो विज्ञान सम्मत ज्ञानबाट नै तपाईँको के गर्ने अध्यात्मको चाहिँ सिँढीमा अथवा यात्रा गर्ने भन्ने चाहिँ रहेको छ। अब तपाईँको यो के देखिन्छ भन्दाखेरि यो श्री स्वस्तानी व्रत कथा विशेष गरी नारीलाई नै मूल पात्र बनाएर, यो बुझ्नु जरुरी छ हाम्रा श्रोताहरूले, नारीलाई नै मूल पात्र बनाएर लेखिएको शास्त्र हो र विशेष गरी यो स्वस्तानी व्रत कथामा चाहिँ 31 अध्यायमा तपाईँको पछिल्ला 3-4 अध्याय मात्रै तपाईँको गोमा ब्राह्मणी नवराजका कथा लावण्य देशका कथाहरू जोडिएका छन्। अरू सम्पूर्ण कथाहरूको केन्द्रबिन्दु भनेको चाहिँ मृगस्थली र यहाँ चाहिँ अब शक्तिपीठ भनेको के हो, तपाईँको ज्योतिर्लिङ्गहरू भनेका के हुन्, यसले दिन खोजेको सन्देश के हो, यो कुरा पनि हाम्रा श्रोताहरूले बुझ्नु जरुरी छ। शक्तिपीठ भनेको विशेष गरी 50 शक्तिपीठहरू चाहिँ छन् र पहिलो शक्तिपीठ नै महत्त्वपूर्ण शक्तिपीठ हो भन्ने चाहिँ यो स्वस्तानी व्रतकथामा लेखिएको छ र यो शक्तिपीठ चाहिँ तपाईँको अहिले गुहेश्वरी हामी भन्छौँ, पहिलो शक्तिपीठ त्यो चाहिँ शरीरको चाहिँ केन्द्रीय भागमा चाहिँ केन्द्रीय भाग हो, गुह्य अङ्ग पतन भएको हुनाले गुहेश्वरी भनेर भनियो होइन। अब हाम्रो यो चाहिँ तन्त्र अनुसार चाहिँ यो त्रिकोण भनेको चाहिँ तपाईँको योनि पनि हो, त्रिकोण भनेको शक्तिको प्रतीक पनि हो, जस्तो तपाईँको त्रिभुवन विश्वविद्यालयमा षट्कोण छ, एकातिर देवीको तपाईँको कोण छ, एकातिर शिवको कोण छ, शिवलिङ्ग भन्नुहोस्, त्रिकोण भन्नुहोस्, शिवशक्ति भन्नुहोस्, यो भनेको चाहिँ दुवै शक्तिहरूको समन्वयबाट नै संसारको सृष्टि चल्छ। शिवले ज्ञान दिनुहुन्छ, देवीले शक्ति दिन्छ, त्यसैले यो स्वस्तानी मार्फत चाहिँ हिम्मत खण्डको प्रतिनिधि पात्र रहेको नेपालको चाहिँ यो मौलिक ज्ञानलाई चाहिँ उठाउने प्रयास गरिएको छ। यहाँ धेरै हाम्रा विद्वानहरूले के यो स्कन्द पुराणमा यो कथा छैन भन्ने खालका तर्कहरू पनि आए, स्कन्द पुराणलाई मूल प्रेरणा मानेर यो कथा चाहिँ नेपालको सन्दर्भमा रचिएको कथा हो र हाम्रो पद्म पुराण, शिव पुराण लगायतका पुराणहरूमा पनि यो सतीदेवीको प्रसङ्गदेखि लिएर तपाईँको देवीको चाहिँ विभिन्न शक्तिपीठहरूको बारेमा वर्णन गरेको पाइन्छ र नेपालीहरूले विशेष गरी चाहिँ यो लिच्छवी कालका चाहिँ तपाईँको चाहिँ यो आबिरहरू, जस्तो तपाईँ हामी भनेको चाहिँ आबिर ब्राह्मणहरू, जस्तो तपाईँको कुमाई भनेका चाहिँ यी के हुन् भन्दाखेरि यिनीहरू खसिया ब्राह्मण हो, यो कुरा बुझ्न जरुरी छ। नेपाल चाहिँ किन चाहिँ यो देवीको शक्ति केन्द्र भयो र स्वस्तानीले के दिन खोजेको छ यो अलिकति राखेर म यो आउन चाहन्छु। नेपालमा विशेष गरी सांस्कृतिक रूपले 5 मान्छेहरूको महत्त्वपूर्ण योगदान छ, यो कुरा हाम्रा श्रोताले बुझ्न जरुरी छ। पहिलो विश्वामित्रले रोशी र कोशीको किनारमा बसेर ऋग्वेदको पहिलो मण्डल, तेस्रो मण्डल र ऋग रचना गर्नुभयो। रोशी र कोशीको किनारमै बसेर गायत्री मन्त्र, जो सविता गायत्री मन्त्र भनिन्छ, त्यो देवीको मन्त्र हो, न त्यो ब्रह्म गायत्री हो, न त्यो सूर्य गायत्री हो, देवीको मन्त्र हो, त्यो देवीको मन्त्र पनि नेपालमै रचना भयो। अर्को महत्त्वपूर्ण ग्रन्थ के हो भन्दाखेरि शुक्ल यजुर्वेद तपाईँको यज्ञवल्कले जनकपुरमा रचना गरे, त्यसले पनि देवीलाई नै केन्द्रमा राखेको छ र देवीको संस्कृति र ज्ञान यसको परम्परा हामीले भारतीयहरूलाई दिएका हौँ र यो स्वस्तानी व्रत कथाले तिनै हाम्रो ज्ञानको परम्परालाई अगाडि बढाएको पाइन्छ। यसै गरी हाम्रा अर्का ऋषि चरक ऋषिले चाहिँ पाल्पाको रुरु क्षेत्रमा बसेर चाहिँ चरक संहिताको चाहिँ रचना गर्नुभयो, त्यो आयुर्वेदको महत्त्वपूर्ण, स्वास्थ्य विज्ञानको महत्त्वपूर्ण शास्त्र चाहिँ मानिन्छ। यसै गरी गौतम बुद्धले यो चाहिँ निवृत्ति मार्गकै भए पनि अहिंसा, करुणा, शान्ति र प्रेमको सन्देश चाहिँ विश्वभरि फैलाउनु भयो, त्यो पनि नेपालकै पुत्र हो। यसै गरी पछिल्लो समय योगी नरहरिनाथले हिम्मत खण्ड नै मूल सृष्टिको तपाईँको केन्द्र हो भनेर हिम्मत खण्डमा रहेको शिव र देवी संस्कृति अथवा शैव मतलाई अगाडि ल्याउनु भयो। उहाँले कैलाश नै मूल संसारको चाहिँ सृष्टिको केन्द्र हो, उहाँले के भन्नुभएको छ भन्दाखेरि जेठो वेद नेपालमै रचना भयो,
जेठो तपाईको वेदको साथी कैलाश नेपालमै छ र जगतभरिको जेठो सभ्यता बोकेको नेपाल नै राष्ट्र हो भन्ने महिमा गान योगीले गराउनु भयो। त्यसैले वास्तवमा श्री स्वस्तानी व्रत कथा भनेको हाम्रो देवी संस्कृतिको महत्त्वपूर्ण ग्रन्थ हो। यसमा चाहिँ विभिन्न श्री स्वस्तानीमा व्रत कथामा महिलाहरूको अपमान गर्ने त्यस्ता शब्दहरू पनि छन् भनेर जस्तो जुन खालको आलोचना गरिएको छ नि, जस्तो आफ्नो पतिलाई नटेरेदेखि यस्तो हुन्छ उस्तो हुन्छ भनेर यो विषयमा प्रश्न पारिदिनुहोस्। अब तपाईँको स्वस्तानी व्रत कथामा मानिसहरूले आक्षेप लाउने तीन चारवटा कुरा छन्। एउटा गोपा ब्राह्मणीले चाहिँ महादेव आएपछि चाहिँ भिक्षा नदिएको कुरा छ, यसलाई पनि मानिसहरूले अब 7 वर्षकी कन्यालाई किन त्यो खालको दण्ड, पछि 70 वर्षको बुढोसँग विवाह, सोम शर्मासँग शिव शर्मासँग विवाह भएको प्रसङ्ग छ। एउटा वृन्दाको कुरा पनि छ, यो कुरा हामीले बुझ्न जरुरी छ। अब वृन्दाको प्रसङ्गमा के छ भने वृन्दाले आफ्नो पतिलाई, आफ्नो पति र उसको तपाईँको यो चाहिँ ख्यालठट्टा गर्दाखेरि, हाँस परिहास गर्दाखेरि, म के राम्री छु र मभन्दा त पार्वती राम्री छन् भने, वृन्दाले पार्वतीलाई आफ्नो पतिको कामुकतासँग चाहिँ तपाईँको चाहिँ अलिकति त्यसलाई चाहिँ प्रभोग गर्ने खालको चाहिँ कुरा गरिसकेपछि तपाईँको चाहिँ उनका चाहिँ जालन्धर पति चाहिँ पार्वतीलाई लिनका लागि, पार्वतीलाई पाउनका लागि पार्वतीमा ढोकामा गए भन्ने प्रसङ्ग छ। अब यसपछि तपाईँको विष्णुले चाहिँ जालन्धरको रूप धारण गरेर, जालन्धर फेरि योगी पनि हो तपस्वी पनि, यो कुरा हाम्रा श्रोताले बुझ्नु जरुरी छ, र उसले चाहिँ तपाईँको पछि चाहिँ जालन्धर र तपाईँको विष्णुको चाहिँ त्यहाँ प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धामा चाहिँ विष्णुले चाहिँ छल गरेर चाहिँ वृन्दासको सतीत्व हरण गरिसकेपछि वृन्दाले श्राप दिएकी छिन्, तिमीले चाहिँ घाँस हुनु परोस्, तिमीले वृक्ष हुनु परोस्, तिमीले झार हुनु परोस्, तिमीले तपाईँको ढुङ्गो हुनु परोस् भन्ने खालका श्रापहरू दिएको छ, जसलाई हामी कुश भन्छौँ, तपाईँ तुलसी भन्छौँ, पिपल भन्छौँ, र तपाईँको चाहिँ शालिग्राम भन्छौँ। यो कुरा बुझ्नु जरुरी। र त्यहाँ के देखाइएको छ भन्दाखेरि कुनै पनि मान्छेले आफ्नो मर्यादामा बस्नुपर्छ। त्यहाँ चाहिँ वृन्दाले आफ्नो मर्यादा तोडेकी छिन्। कुनै पनि महिलाले आफ्नो पतिलाई अर्को महिला, त्यो पनि जगत जननी पार्वतीकै तपाईँको चाहिँ भोगका लागि उक्साउँछ भने त्यो दण्डित भएको चाहिँ कुरा हो। त्यो मात्रै होइन, विष्णु स्वयं दण्डित भएर विष्णुले झारपात गरेको पनि प्रसङ्ग छ। अर्को तपाईँको चाहिँ जुन तपाईँको सोम के अरे शिव शर्मा र गोमा ब्राह्मणीको जुन कथा छ, हाम्रो धर्मशास्त्रले के सिकाउँछ भन्दाखेरि कुनै पनि भिक्षु आउँदाखेरि ईश्वरको रूपमा पनि आउँछ, त्यो देवताको रूपमा पनि आउँछ, ऋषिको रूपमा पनि आउँछ। र अहिलेको जस्तो तपाईँको कुनै तपाईँको त्यो चाहिँ शिक्षार्थी हो, जस्तो तपाईँको एउटा तपाईँको ऋषिले तपाईँको भिक्षावृत्तिबाट चराचर जगतलाई उसले शिक्षा दिन्छ, र गृहस्थहरू नै मूल केन्द्र हो भन्ने पनि नेपालीहरूकै मान्यता हो, त्यो पनि जनकपुरमा स्थापित भएको मान्यता। यो मान्यताले दिन खोजेको सन्देश के हो भन्दाखेरि, र त्यस्ता तपाईँको शिक्षा दिने शिक्षार्थी अथवा त्यस्ता ऋषिमुनिहरू, त्यस्ता सन्त परम्पराहरूलाई चाहिँ हामीले भिक्षाको माध्यमले उनीहरूको जीविकोपार्जन गर्नुपर्छ, उनीहरू निरन्तर जगत कल्याणका लागि चाहिँ चिन्तन मनन गर्नु भन्ने सन्देश हो। त्यो सन्देश चाहिँ त्यो परिवारमा चाहिँ कमजोर भएको पाइन्छ। त्यसैले पछि महादेवले आफ्नै स्वरूपमा चाहिँ तपाईँको आएर चाहिँ अब तपाईँ सोम शर्माको रूपमा चाहिँ विवाह गर्नेदेखि लिएर पछि फेरि महादेवकै तपाईँको यही स्वस्तानीकै व्रत कथा चाहिँ उसले प्रारम्भ गरेपछि नवराज राजा भएको प्रसङ्ग पनि छ। अहिले लामण देश, लामण देश भनेको अहिलेको शाली नदी र तपाईँ साकु क्षेत्रलाई लामण देश भनिन्छ। त्यो चाहिँ कथाको चाहिँ अर्को तपाईँको चाहिँ एउटा पात्रको रूपमा चाहिँ त्यहाँ देखिन्छ। अनि यसले देखाउन खोजेको कुरा भने कुनै महिलालाई पीडित गर्ने, कुनै पुरुषलाई चाहिँ प्रोत्साहित गर्ने होइन, हरेक मान्छेले आफ्नो आदर्श मर्यादामा बस्नुपर्छ भन्ने पाठ पढाएको हो। न वृन्दाको प्रसङ्ग न गोमा ब्राह्मणीको प्रसङ्ग त्यो कुनै पनि होइन, समाजलाई त्यो कथा मार्फत समाजले परिवारले आफ्नो मर्यादा जोगाउनुपर्छ र आफ्नो मर्यादा वैदिक सनातन मर्यादाको ख्याल गरोस् भनेर अरू समाजलाई देखाउन खोजिएको महत्त्वपूर्ण कुरा हो। अर्को महत्त्वपूर्ण कुरा के हो भने यो स्वस्तानी व्रत कथाले नेपाली शक्तिपीठहरूको मात्रै बढन्छ, यो कुरा बुझ्न जरुरी छ। र विशेष गरी हाम्रो सिमाना चाहिँ के थियो र त्यो सिमानाभित्रको शक्तिपीठहरूको वर्णन हो।
जस्तो यहाँलाई मैले रोकेँ यसैमा, जस्तो आरोप लगाउनेहरूले के भन्छन् भनेदेखि, श्री स्वस्थानी या ऋषि पञ्चमी व्रत कथा यसैमा केन्द्रित छौँ, अरू धर्म ग्रन्थका विषयमा होइन आज हामी, यसैलाई यसैका केही हरफहरू केही वाक्यांशहरूलाई आधार मानेर त्यसको हवाला दिएर के भन्छन् भने, यी धर्म ग्रन्थहरू यी शास्त्रहरू चाहिँ एकदम त्यो पितृसत्तालाई प्रेरित गर्ने खालका छन् होइन भनेर त्यस्तो खालको आरोप लगाउँछन् नि, ताकि तपाईँले तपाईँले अहिले भनेका कुराहरूलाई हेर्ने हो भनेदेखि त जुन देवीको भनौँ न जुन महिमा गान जे जे छ, जो स्त्रीलाई नै सर्वेसर्वा हो भन्ने खालको जो कुराहरू छ भनेर भन्नुभयो, त्यो आरोप लगाउनेहरूका प्रति तपाईँको जवाब चाहिँ के छ? अब यो अहिले के छ भने रोहितजी, समस्या के भने, यो कलौ ब्राह्मण राक्षस भन्ने एउटा तपाईँको पछिल्लो तपाईँको चाहिँ यो मान्यता छ। अहिले ब्राह्मण कुलमा जन्मेका मान्छेहरू नै यो धर्म संस्कृति तपाईँको मास्न लागिरहेको छ, चाहे बिपी कोइरालाको सुम्नीमा हेर्नुहोस्, जहाँ तपाईँको यही तपाईँको चाहिँ देवीको चाहिँ अपमान गरिन्छ। सुम्नीमा भनेको किराँतहरूले चाहिँ सुम्नीमा एउटा पार्वतीलाई सुम्नीमाको रूपमा मान्छन्, हेर्न अब युमा साङमाङ भन्छन्, त्यो भनेको उमा महेश्वर हो, युमाको रूपमा थेवाको रूपमा पारुहाङको रूपमा सुम्निमाका रूपमा किराँतहरूले पनि मान्छन्। अब तपाईँको सुम्निमा मार्फत बिपी कोइरालाले तपाईँको चाहिँ पार्वतीको अपमान गर्नुभएको छ, तपाईँको मोदी आइन मार्फत कृष्णको अपमान गर्नुभएको छ, कृष्णलाई हिटलरसँग तुलना गरेको छ, र पछिल्लो समय यो तपाईँको माओवादी आन्दोलन भनेको यो क्रिश्चियन आन्दोलन, जुन कुरा हामीले बाइबल र महाभारतमा पनि भने, र यिनीहरूको काम भनेको नेपालको मौलिकतामाथि प्रहार गर्ने, र माओवादीले नेपालको नाम फेर्ने, झन्डा फेर्ने, र त अब अहिले तपाईँको यशोदा सुवेदी गुरुङका तपाईँको श्रीमान अब जो एकदम अहिले चर्चित पनि हुनुहुन्छ होइन, देव गुरुङले तपाईँको के भन्नुभयो भने 62-63 आन्दोलनपछि यो चाहिँ नेपालको झन्डा फेर्नुपर्छ, जो शिव र शक्तिकै प्रतीकको नेपालको झन्डा पनि, यो कुरा बुझौँ हाम्रा श्रोताहरूले, र माथि शिव छन् तल शक्ति देवीको प्रतीक हो, त्यो फेर्नुपर्छ, र तपाईँको सेनाहरूमा भएको तपाईँको चाहिँ जो निशान छ त्यसमा त्रिशूल फेर्नुपर्छ, त्यो मात्र होइन तपाईँको सशस्त्रमा रहेका जति पनि देवी देवताका गणहरू छन् तिनीहरूको नाम फेर्नुपर्छ, र माओवादी मुभमेन्ट अगाडि अगाडि बन्दुक पछाडि पछाडि बाइबलबाट आएको छ, यो धर्मनिरपेक्षता भन्नुहोस्, माओवादीले संस्कृतका शिक्षकहरू मार्नेदेखि लिएर संस्कृत विश्वविद्यालयको बेलडाङ्गीको तपाईँको पुराना 400 वर्षका पुराना तपाईँको ग्रन्थहरू जलाउनेदेखि लिएर क्रियापुत्री मार्ने, गोबधको हत्याको अभियान चलाउने जति पनि गरे, यो क्रिश्चियन मुभमेन्ट हो, यो चाहिँ चर्चको सुरुङबाट निकालिएको आवाज हो, म उहाँहरूसँग बहस गर्न चाहन्छु, यदि स्वस्थ तुवाहरू मात्र होइन हाम्रा कथित पण्डितहरू जो चौतारामा बसेर तपाईँको रोजीरोटीका लागि समाजलाई विकृत गरेका छन् उनीहरूसँग पनि बहस गर्न म तयार छु, यदि स्वस्थानी श्री स्वस्थानी व्रत कथाको पहिलो अध्यायमा जुन सृष्टि नियम छ त्यो विज्ञानसम्मत छ, त्यो सृष्टि नियमको ज्ञान बुझे मात्रै पनि उहाँहरूको अलिकति तपाईँको चाहिँ यो अलिकति आफ्नो ममत्व आफ्नो राष्ट्रको ममत्व जाग्नेछ, उहाँहरूको नियति भनेको जसरी दक्ष प्रजापतिले तपाईँको शिवको अपमान गर्दा तपाईँको तपाईँको शिवका सेनाहरू आएर वीरभद्रहरूले जुन यज्ञ विध्वंस गरेपछि त्यसको शिवको अपमान गर्ने दक्षको जुन नियति भयो, तपाईँको यो चाहिँ असमेघ यज्ञमा राखिएको बोकाको टाउको काटेर दक्षको जुन जोडियो, आज यो श्री स्वस्थानी व्रत कथा अपमान गर्ने यो चाहिँ यशोदा सुवेदी गुरुङहरू एमालेको जुठो पुरो खान आफूलाई कथित माओवादीको एकदम यो चाहिँ सम्पूर्ण यो संसार परिवर्तन गर्ने नेपाल परिवर्तन गर्ने तत्त्वहरूले बुझुन्, आज त्यही दक्षको नियतिमा शरीर माओवादी तपाईँको टाउको एमालेको एनजिओहरूको टाउको खानका लागि आज त्यहाँ गएका छन्। आफ्नो माओवादीको अस्तित्व त बचाउन नसक्नेले अरू कुरा के चाहिँ यिनीहरूले गर्छन्, र यिनीहरूलाई
यो नेपालको तपाईँको धर्म संस्कृति च्याच्चु भन्नेहरूले दक्षको नियति खोज्नेछन्, चाहे दरबारिया भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे कम्युनिस्टहरू हुन्, यी चर्चको झुठो पूर्वमा बाँचेका तत्त्वहरू हुन्। यिनीहरूले नै क्रिस्चियनको प्रोटेस्टेन्ट क्रिस्चियनको धर्म निरपेक्षता ल्याए, यिनीहरूले नै संसारको एकमात्र तपाईँको हिन्दू राष्ट्र भएको नेपाल समाप्त गरे, संसारको एकमात्र हिन्दू राजाको उयो समाप्त गरे। त्यसका विरुद्ध कृष्णप्रसाद भट्टराईले जुन रूपले लड्नुभयो कुनै पनि काङ्ग्रेसको नेताले त्यसरी लडेको छैन। त्यसैले हाम्रो अभियान भनेको यो राष्ट्रलाई यस्तै तत्त्वहरू विरुद्ध, जस्तो पृथ्वीनारायण शाहले के भन्नुभयो यस्तो त्यसलाई, यिनीहरूलाई चाहिँ बसा हुन् फिरङ्गी भनेका, आज त्यही फिरङ्गीको जुठो पूर्वमा बाँचेका तत्त्वहरूले नि हाम्रो मौलिकताको प्रहार गरिरहेका छन्। तर यो शिवर शक्तिको भूमि हो, यिनीहरूले दक्षको नियति भोग्नेछन् र यिनीहरूको जीवन, यिनीहरू त खलनायकहरू हुन्, यिनीहरू त जेलमा बस्नु पर्थ्यो, आज सत्ताको डबलीमा बसेका छन्, यिनीहरूले दण्ड दिने दिन आउँदैछ। यसका लागि हामीले जागरण र जागृतिलाई अगाडि बढाउनु पर्छ र राष्ट्रलाई नै मूल तत्त्व हो, राष्ट्र नै मूल कुरा हो भन्ने, किनभने राष्ट्रलाई हामीले मातृदेव भव, पितृदेव भव, अतिथिदेव भव। तपाईँलाई के भन्नुभयो भने चर्चको सुरुङबाट आएको आवाज भनेर होइन, यशोदा सुवेदी गुरुङको जो भनाइलाई चाहिँ तपाईँले चर्चको सुरुङबाट आएको आवाज हो भनेर भन्नुभयो भने, त्यो आवाज चाहिँ यो केही नबुझेर हुन्छ नि, जो श्री स्वस्थानी परमेश्वरीको व्रत कथा भनौँ या ऋषि पञ्चमी व्रत कथा भनौँ, त्यो केही नबुझेर आएको आवाज हो या कतिपयले भनेको जस्तो त्यो डलर खाएपछिको त्यो डकार मात्रै? एउटा त तपाईँको यिनीहरूले बुझेका पनि छैनन्, अब भरियाले केही बुझ्नु पर्दैन, अरूको भारी बोक्ने हुने। र माओवादी मुभमेन्ट भनेको यहाँको सेनाभित्रको पश्चिमा शक्ति, दरबारको पश्चिमा शक्ति र यहाँको राज्य संयन्त्र सबै लागेर त्यही पैसा पचाउनका लागि चाहिँ तपाईँको चाहिँ गरिएको मुभमेन्ट थियो। किनभने माओवादी मुभमेन्टमा नै चर्च अभियान चाहिँ सबैभन्दा बेसी चलेको छ, यो कुरा हाम्रा श्रोताहरूले बुझ्नु जरुरी छ। आज विकराल अवस्थामा यो चाहिँ क्रिस्चियनिटीलाई पुर्याइएको छ, हेर्नु आज तपाईँको 10,00,000 क्रिस्चियनहरू चाहिँ नेपालमा बनाइएको छ, तपाईँको 1,000 बेसी चर्चहरू चाहिँ निर्माण भइसकेका छन्, हजारौँ हजार चर्चहरू गाउँ गाउँमा निर्माण, यो कसले ल्यायो? यही हो के माओ सेतुङले यही गरेका थिए? माओ सेतुङले त पश्चिमा साम्राज्यवादको विरुद्धमा लडेर चाहिँ तपाईँको आफ्नो राष्ट्रलाई जोगाउन थिए, माओको नामलाई कलङ्कित गरेर आज यो राष्ट्रलाई यो स्थितिमा पुर्याउने यी सबै तत्त्वहरू त्यत्तिकै दोषी छन्। विशेष गरी माओवादी मुभमेन्ट भनेको हाम्रो ग्रामीण सभ्यता संस्कृति, गाउँका के यिनीहरूलाई गरे, 30 वर्षदेखि बनाएका गाविस भवन जलाए, तपाईँको चाहिँ स्वास्थ्य चौकीहरू समाप्त गरे, तपाईँको यो चाहिँ दूरसञ्चारका विभिन्न तपाईँको ऊहरूलाई समाप्त गरे, जलविद्युत आयोजनादेखि लिएर ब्याङ्क लुट्नेदेखि लिएर यो आज गाउँलाई चाहिँ यो चाहिँ नेतृत्वविहीन गराएर चाहिँ यो राष्ट्रलाई यो स्थितिमा पुर्याउने माओवादी हुन्। र काङ्ग्रेसले विशेष गरी उद्योग धन्दा बेच्नेदेखि र नेपाललाई यो विकट परिस्थितिमा पुर्याउने काङ्ग्रेस पनि त्यत्तिकै जिम्मेवार छ, र राष्ट्रियताको र धर्मको आडमा खेल्ने दरबारियाहरू त्यत्तिकै जिम्मेवार छन्। अहिले एमसिसीमा देख्नु भएन प्रकाश चन्द्र लोहेन र कमल थापाको स्वर, यी कहाँ छन्? यी एउटै छन्, यी सम्पूर्ण त्यही क्रिस्चियनहरूको झुठो पुरो बाँचेको हुनाले नि यो राष्ट्रले यो पीडा भोगिरहेको छ। अब राष्ट्रले यस्ता तपाईँको चाहिँ यस्ता गलत तत्त्वहरूलाई बोक्न सक्दैन, यिनीहरूको भनेको अब इतिहासको रछ्यानमा फ्याँकिने दिन आएका छन्। हामी कुराकानीको अन्त्यतिर छौँ हजुर, तपाईँ अन्त्यमा तपाईँले यहाँ श्री स्वस्थानी व्रत कथाको जो पुस्तकै ल्याउनु भएको छ होइन, पुस्तक नै बोकेर आउनु भएको रहेछ, यहाँ पनि त्यतिकै तपाईँले यो हुन त तपाईँले योभन्दा अगाडि पनि अध्ययन गर्नुभयो, अझ यो उहाँको त्यो अभिव्यक्ति सार्वजनिक भइसकेपछि अझ ज्यादा अध्ययन गर्नुभयो होला, उहाँलाई के भन्न चाहनुहुन्छ? अब यो के छ भने यो एकदम यो श्री स्वस्थानी व्रत कथामा किराँत र किराँतिनीको प्रसङ्ग छ, किराँतेश्वर महादेव र पार्वतीलाई किराँती, शिवलाई चाहिँ किराँती भन्ने प्रसङ्ग छ। यो चाहिँ भनेको नेपालको मौलिक संस्कृति हो, जस्तो तपाईँको देवकोटाले तपाईँको मुना मादन मार्फत लोकलयमा वास्तवमा हाम्रो संस्कृति, हाम्रो परम्परा, भोटसँग जोडिएको हाम्रो परम्परा जोडेका थिए, त्यस्तै कैलाशलाई केन्द्र मानेर शिवका तपाईँको शक्तिका विभिन्न पीठहरू र राष्ट्रियताको दृष्टिकोणले पनि कान खोलेर सुनन् उनीहरूले, दक्षिणतिर जाने तीर्थयात्रीहरूलाई रोकेर अर्थतन्त्रदेखि लिएर आफ्नो राष्ट्रियतालाई जगाउने पनि स्वस्थानीको महत्त्वपूर्ण कुरा हो। र यो नेपाललाई नै केन्द्र मान्ने
सांस्कृतिक दृष्टिकोणले राष्ट्रियताको दृष्टिकोणले अर्थतन्त्रको दृष्टिकोणले नेपाललाई केन्द्र मानेर लेखिएको शास्त्र हो। यस्तो क्रिश्चियनको पैसा खाएर कुबुद्धि नगरुन् र यो शास्त्रले नारीलाई मूल पात्रको रूपमा चाहिँ मानेको छ। तपाईँले त्यो सबैको केन्द्र भन्नुभयो नि होइन, त्यो अर्थतन्त्रदेखि लिएर तपाईँले अरू विषय पनि जोड्नुभयो, त्यो चाहिँ कहाँ कहाँ कसरी के उल्लेख छ? अब यो के छ भने जस्तो तपाईँको भारतमा चाहिँ चारवटा पीठहरू चाहिँ शङ्कराचार्यले स्थापना गरेका चारवटा पीठहरू महत्त्वपूर्णमा, तर हाम्रा जहाँ जहाँ शक्तिपीठहरू छन् यी पीठहरू नै यसका केन्द्र हो। जस्तो यसको मूल केन्द्र चाहिँ तपाईँको गुहेश्वरी नै हो। अरू केन्द्रहरू जस्तो कामाख्याको तपाईँको तपाईँको कामेश्वरी भन्छ, कामाख्याका केन्द्र, यसमा विशेष गरी अष्टमातृकाको संस्कृति छ। अष्टमातृकाको संस्कृति भनेको उत्पादनसँग जोडिएको, शिक्षासँग जोडिएको, विभिन्न समाजलाई चाहिने ज्ञानसँग जोडिएको हो। त्यसैले यो चाहिँ अष्टमातृकाको संस्कृति, नवदुर्गाको संस्कृति अर्थात् देवी संस्कृति नै मूल संस्कृतिसँग जोडिएको छ। शास्त्र र अस्त्रको संयोजन नै र राष्ट्रलाई मूल केन्द्र मान्ने, उत्पादन र समृद्धिलाई मूल केन्द्र मान्ने संस्कृतिसँग जोडिएको एउटा महत्त्वपूर्ण पाठ हो र स्कन्द पुराणबाट नेपालीकरण गरिएको महत्त्वपूर्ण शास्त्र हो। यो शास्त्रको झन्डा उठाउनु भनेको नेपालको मौलिकताको झन्डा उठाउनु। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद। ल धन्यवाद, तपाईँ हामी फेरि भेट हुनुहुन्छ। हस्, आदरणीय दर्शक वृन्द, हामी कुराकानी गर्दै थियौँ पूर्वीय दर्शनका ज्ञाता अध्येता पेसल नेरौलासँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ, हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।